हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबिएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ अन्तर्गत कस्ट, भोल्युम, प्रफिट एनालाइसिसको च्याप्टरलाई हामी यहाँ कभर गर्न जाँदैछौँ। हामी आज यस भिडियोमा सुरुमा जुन यो च्याप्टरसँग सम्बन्धित फर्मुलाहरू, इम्पोर्टेन्ट कन्सेप्टहरूलाई कभर गर्छौँ र त्यसपछि हामीसँग बाँकी रहेका समयमा हामी एक्जाममा सोधिएका क्वेसनहरूलाई कभर गर्छौँ है त। र सुरुमा हामीले सर्ट क्वेसन जुन हामीलाई एक्जाममा 2 मार्क्समा सोधिरहेको हुन्छ त्यो क्वेसनलाई कभर गर्छौँ, त्यसपछि हामी लङ क्वेसनमा जान्छौँ है त। र आजलाई हाम्रो यहाँ मेन टपिक रहेको छ फर्मुला है। फर्मुलामा अब जस्तै हाम्रो यो कस्ट, भोल्युम एनालाइसिस, जसमा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ जस्तै एनालाइसिस गर्ने के, त्यसमा हामीले पिभी रेसियो निकाल्ने, ब्रेक इभन पोइन्ट निकाल्नेहरूदेखि लिएर सिबी रेसियो भनिन्छ, जस्तै कन्ट्रिब्युसन मार्जिनहरू रेसियोहरू निकाल्ने कुराहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ है। जस्तै आज हामी यहाँ हेर्छौँ फर्मुला अन्तर्गत है त, यसलाई नोट डाउन गर्नु होला। कन्ट्रिब्युसन मार्जिन पर युनिट, यसलाई के भन्छ हामीले कन्ट्रिब्युसन मार्जिन पर युनिट अर्थात् सिएमपियु पनि भनिन्छ है सर्टकटमा। जस्तै हामीले कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहिँ अब हाम्रो कसरी आउँछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ। त्यो भने चाहिँ कस्तो भन्दा चाहिँ हाम्रो सेलिङ प्राइस पर युनिट हुन्छ नि, अर्थात् हामीले चाहिँ एउटा वस्तु बिक्री गर्दाखेरि हामीले कति चाहिँ सेलिङ प्राइस हुन्छ त, एउटा वस्तुको सेलिङ प्राइस, विक्रय मूल्य भनिन्छ है हो। त्यसबाट चाहिँ हामीले त्यो वस्तु उत्पादन गर्दा लागि सम्पूर्ण भेरिएबल कस्टहरूलाई चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। तर कस्तो भन्दा चाहिँ पर युनिटको है त। हामीले किन भन्दाखेरि पर युनिटलाई किन लिन्छौँ भन्दाखेरि हामीले कन्ट्रिब्युसन मार्जिन पनि पर युनिटमै निकाल्न थालिरहेको छ नि त, त्यस कारणले गर्दाखेरि है त। जस्तै हाम्रो यहाँ रहेको छ फर्मुला अन्तर्गत सेलिङ प्राइस पर युनिट माइनस हाम्रो के हुन्छ त, यसलाई सेलिङ प्राइस पर युनिट मात्रै नभनिकन हामीलाई भन्न सक्छौँ सेलिङ प्राइस पर युनिट भनेर है, माइनस भेरिएबल कस्ट पर युनिट, भेरिएबल कस्ट पर युनिट है, यसरी निकालिन्छ। र अब यसपछि हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्ने त हामीले हेऱ्यौँ। अब त्यसपछि अब हाम्रो अर्को रहेको छ, यो त हामीले कन्ट्रिब्युसन मार्जिन एउटा युनिट बराबर चाहिँ कति चाहिँ कन्ट्रिब्युसन चाहिँ हाम्रो मार्जिन गर्ने रहेछ त भन्ने कुरा हेऱ्यौँ। अब चाहिँ हामी कन्ट्रिब्युसन मार्जिन रेसियो और पिभी रेसियो निकाल्ने फर्मुला हामी यहाँ हेर्न जाँदैछौँ। जस्तै सिएम अर्थात् कन्ट्रिब्युसन मार्जिन रेसियो और के हो त्यसमा पिभी रेसियो भन्ने कुरा भयो है, जसमा चाहिँ हाम्रो के आउँछ भन्दाखेरि चाहिँ जुन सेल्स माइनस भेरिएबल कस्ट भनेपछि के आउनु भयो त, सेल्स माइनस भेरिएबल कस्ट गर्ने बित्तिकै हाम्रो कन्ट्रिब्युसन मार्जिन आउने भयो है। यसरी कन्ट्रिब्युसन मार्जिनबाट हामीले त्यो कन्ट्रिब्युसन मार्जिनलाई डिभाइड बाई टोटल सेल्सले यदि डिभाइड गर्यो भनेदेखि अब हाम्रो के आउँछ त, कन्ट्रिब्युसन मार्जिन रेसियो अर्थात पिभी रेसियो आउने गर्दछ हो। यसरी चाहिँ हाम्रो यो के भयो त, हाम्रो एक्जाममा प्रायः जसो कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्नेदेखि लिएर कन्ट्रिब्युसन मार्जिन रेसियो, पिभी रेसियोहरू निकाल्ने है, त्यस्तो क्वेसनहरू चाहिँ हामीलाई म्याक्सिमम चाहिँ सोधिरहेकै हुन्छ है। र यसरी हामीले के गर्यौँ त, पिभी रेसियो अर्थात् हाम्रो कन्ट्रिब्युसन मार्जिन रेसियो हामीले यसरी निकाल्न सक्यौँ है त। र त्यसै गरी अब यो भयो हाम्रो एउटा फर्मुला, तर अर्को हाम्रो फर्मुला पनि हुनसक्छ है त यसै च्याप्टरसँग सम्बन्धित, यही हाम्रो कन्ट्रिब्युसन मार्जिन रेसियोको सिएम अर्थात् हाम्रो कन्ट्रिब्युसन मार्जिन रेसियो भने चाहिँ हाम्रो के भयो त, चेन्ज इन द के हो त, चेन्ज इन द प्रफिट डिभाइड बाई चेन्ज इन द सेल्स गर्यो भने हामीले के निकाल्न सक्छौँ, कन्ट्रिब्युसन मार्जिन रेसियो। यसका चाहिँ धेरै चाहिँ फर्मुलाहरू हुन नै सकिन्छ नि त है। त्यो कुरा के हुन्छ त्यसमा, चेन्ज इन प्रफिट
डिभाइड बाई चेन्ज इन सेल्स है, यसरी। र जस्तै अब अन्य फर्मुलाहरू पनि हुन सकिन्छ है, तर मेन इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो यही हो है। र अब यो भयो हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट। अब हामीले चाहिँ क्वेसनमा जति पनि हामीलाई जस्तो पनि क्वेसन सोध्यो भनेदेखि हामीले कन्ट्रिब्युसन मार्जिन रेसियो अथवा हाम्रो पिभी रेसियो अर्थात् प्रफिट भोल्युम रेसियो है त्यो निकाल्न सक्छौँ। हाम्रो के भयो त्यसमा सिएम रेसियो और प्रफिट भोल्युम रेसियो के हुनु पर्छ हामीलाई यहाँ, यो चाहिँ एउटै भयो है त। पिभी रेसियो भनिन्छ त्यसलाई, पिभी रेसियो यसरी आयो है त। र अब हामीले यहाँ हेर्न सक्छौँ जस्तै पिभी रेसियो पनि अब हामीले अघि आइसक्यो नि त है, चेन्ज इन द प्रफिट डिभाइड है चेन्ज इन द सेल्स है। अब यसै गरी अब हामीले यहाँ के गर्न सक्छ भन्दा चाहिँ अब हामीलाई ब्रेक इभन पोइन्टहरू चाहिँ निकाल्न सोधिरहेको हुन्छ है। जस्तै अब हामीलाई के थाहा हुनुपर्छ भन्दा चाहिँ बिइपी भनेको के हो त, ब्रेक इभन पोइन्ट भनेको के हो। ब्रेक इभन पोइन्ट भनेको के हो भन्दाखेरि यो ब्रेक इभन पोइन्ट भनेको यस्तो पोइन्ट हो जुन त्यो पोइन्ट हुन्छ नि हो, त्यो पोइन्टमा चाहिँ त्यसमा चाहिँ नो प्रफिट, जसमा के हुन्छ त प्रफिट भन्ने हुँदैन। र प्रफिट छैन भन्नुको अर्थ के भयो त, सेल्स भ्यालु इक्वल टु के हुनुभयो त कस्ट हुने भयो। भनेपछि देयर इज नो एनी प्रफिट, प्रफिटै छैन के, र सेल्स र कस्ट चाहिँ के छ त उसको बराबर छ भन्ने कुरा चाहिँ रह्यो है। तर कस्तो कस्ट भन्दा चाहिँ फिक्स कस्ट भन्ने कुरा भयो है। र ब्रेक इभन पोइन्टमा चाहिँ कस्तो भन्दा ब्रेक इभन पोइन्ट भनेको यस्तो पोइन्ट हो जसमा चाहिँ रहेको जुन त्यो सेल्सको लेभल हुन्छ नि हो, त्यो सेल्स लेभल चाहिँ जस्ट त्यो सेल्स गरेर चाहिँ उसले जस्ट आफ्नो कस्ट मात्रै कभर गर्न सक्छ, सम्पूर्ण कस्टहरू, तर प्रफिट चाहिँ हुँदैन भनेर चाहिँ यसरी सानो जानकारी चाहिँ हजुरलाई थाहा हुनुपर्ने हुन्छ है त यसमा ब्रेक इभन पोइन्ट भनेको। र अब हामी यहाँ फर्मुला हेर्न जाँदैछौँ यो ब्रेक इभन। अब हाम्रो ब्रेक इभन पोइन्टमा अब युनिट्समा पनि निकाल्न सक्छौँ र रुपिजमा पनि निकाल्न सक्छौँ। जस्तै हाम्रो यहाँ रहेको छ बिइपी भन्नुको अर्थ ब्रेक इभन पोइन्ट इन युनिट्स। यति चाहिँ हामीले युनिट्समा निकाल्नु परेमा ब्रेक इभन पोइन्ट्समा हामीले के गर्छौँ यसलाई भन्दाखेरि अब हाम्रो कति हुन्छ त फिक्स कस्ट हुन्छ है। यो फिक्स कस्ट डिभाइड बाई अब यो भनेको हाम्रो ब्रेक इभन पोइन्ट हो भनेपछि युनिट्समा निकाल्दैछौँ नि त हो। युनिट्समा निकाल्नको लागि चाहिँ अब हामीले यहाँ के गर्नुपर्ने भयो त, युनिट्स भनिसकेपछि अब यो सबै युनिट्स हो भनिसकेपछि अब के भयो त भन्दा यसलाई हामीले कन्ट्रिब्युसन मार्जिन पर युनिटले चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। के अरे त कन्ट्रिब्युसन मार्जिन पर युनिटले है। भनेपछि यसरी ब्रेक इभन पोइन्ट इन द युनिट्स निकाल्नको लागि चाहिँ हामीले कस्तो टाइपको चाहिँ फर्मुला हामीले लगाउन सक्छौँ त भन्दाखेरि हामीले लगाउन सक्ने फर्मुला भनेको के हो त, बिइपी इन द युनिट्समा फिक्स कस्ट डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट हुने गर्दछ। यसरी भयो है त बिइपी इन द युनिट। अब हामीलाई थाहा नै छ कन्ट्रिब्युसन मार्जिन पर युनिट कसरी आउँछ त भन्दा सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट गऱ्यो भनेदेखि हाम्रो आउने गर्दछ। र यसपछि हाम्रो यो त भयो बिइपी इन द युनिट्स। र अर्को हुन सक्ने भनेको के हो त बिइपी इन सेल्स भ्यालु है। बिइपी इन द भ्यालु भनौँ न, कहाँ सेल्स भ्यालु होइन है, बिइपी इन द भ्यालु। यदि रुपीमा हो चाहियो भनेदेखि है बिइपी इन द रुपिज है। यदि रुपिजमा चाहिन्छ भनेदेखि अब हामी के गर्छौँ त्यसलाई फिक्स्ड कस्ट डिभाइड बाई अब हाम्रो के हुन्छ त फिक्स कस्ट डिभाइड बाई हाम्रो यहाँ आउने भनेको चाहिँ पिभी रेसियो अर्थात् हाम्रो सिएम अर्थात् कन्ट्रिब्युसन मार्जिन रेसियो प्रफिट भोल्युम रेसियो है। यसले चाहिँ हामीले डिभाइड गर्नुपर्ने हुन्छ। यसरी पनि हामीले चाहिँ के गर्न सक्छौँ त बिइपी चाहिँ निकाल्न सक्छौँ। यो भयो हाम्रो ब्रेक इभन पोइन्टसँग सम्बन्धित सानो कन्सेप्ट भयो है। र यसपछि अब हामीलाई अब एक्जाममा सोध्न सकिने भनेको अरू के हो त मार्जिन अफ सेफ्टीको बारेमा, जसलाई हामी के भन्छौँ एमओएस है, मार्जिन अफ द सेफ्टी। अब हामीले कसरी निकाल्छौँ त मार्जिन अफ द सेफ्टी भन्दाखेरि मार्जिन अफ द सेफ्टी निकाल्नुको अर्थ चाहिँ के भन्दा चाहिँ यो भनेको चाहिँ यस्तो मार्जिन हो जसमा चाहिँ एक्चुअल सेल्स
माइनस ब्रेक इभन सेल्स गर्ने चाहिँ गरिन्छ। त्यसको डिफ्रेन्सलाई चाहिँ हामी के भन्छौँ त मार्जिन अफ द सेफ्टी, अर्थात् एक्चुअल सेल्स र ब्रेक इभन पोइन्ट लेभलको सेल्सको चाहिँ एउटा भिन्नतालाई हामी के भन्छौँ त मार्जिन अफ सेफ्टी अर्थात् MOS भनिन्छ है। र यो भयो हाम्रो मार्जिन अफ सेफ्टी। र अब हाम्रो यसैसँग सम्बन्धित मार्जिन अफ द सेफ्टी रेसियो निकाल भन्यो भने हाम्रो कुन फर्मुला आउँछ त मार्जिन अफ सेफ्टी रेसियो भन्यो भनेदेखि हामीले लाउन सक्छौँ मार्जिन अफ सेफ्टी डिभाइड बाई एक्चुअल सेल्स भन्ने कुरा भयो है। र यसरी आउँछ हाम्रो मार्जिन अफ द सेफ्टी रेसियो, मार्जिन अफ द सेफ्टी डिभाइड बाई एक्चुअल सेल्स, यो भयो हाम्रो मार्जिन अफ द सेफ्टी रेसियो है। यो फर्मुलाहरूलाई नोट डाउन गर्नु होला है। यसपछि अब हाम्रो के छ त यसमा, अब हामीलाई अर्को निकाल्न आउनुपर्ने भनेको प्रफिट कति भयो त भन्ने कुरा भयो है। अब प्रफिट त अब हामीलाई जेनरली अब बुझ्नु पर्दा त अब के हुन्छ त सेल्स माइनस अब हामीले कस्ट गर्छौँ यतिकै, अब हाम्रो के आउँछ त प्रफिट आउँछ। र यो कस्टमा चाहिँ के पर्छ त एउटा फिक्स कस्ट पर्छ र साथै अर्को के पर्छ त प्लस अब हाम्रो अर्को पर्ने भनेको फिक्स कस्ट पछि भेरिएबल कस्ट, फिक्स कस्ट प्लस भेरिएबल कस्ट है। यसरी चाहिँ हाम्रो कस्ट पर्छ, यो भनेको सेल्सबाट कस्ट पर्यो भने घटायो भनेदेखि हाम्रो के आउनुभयो त प्रफिट आउनुभयो। र कस्टमा हाम्रो के पर्छ त फिक्स कस्ट प्लस भेरिएबल कस्ट पर्ने गर्दछ, यसरी भयो है। र अब हामीले अब यो जुन प्रफिट निकाल्न सक्ने अर्को फर्मुला पनि भनेको के हो त भन्दाखेरि यसमा जुन हाम्रो मार्जिन अफ द सेफ्टी यो केमा हुन्छ त युनिट्समा हुने गर्दछ। जुन हामीले कहाँ निकालेको थियो त यसमा मार्जिन अफ द सेफ्टी युनिट्स है, यो युनिट्समा हुन्छ, केमा हुन्छ यसमा, यो भनेको सबै युनिट्समा हुने गर्दछ। यसरी मार्जिन अफ द सेफ्टी युनिट्समा अब हामीले निकालिसकेपछि त्यसलाई अब हामीले केले मल्टिप्लाई गर्छौँ त कन्ट्रिब्युसन मार्जिन पर युनिटले मल्टिप्लाई गर्छौँ है, अथवा हामीले केले मल्टिप्लाई गर्छौँ त अरू हाम्रो के हुन्छ त मार्जिन अफ सेफ्टी यदि रुपिजमा छ भनेदेखि त्यस्तो अवस्था हामीले के गर्छौँ त पिभी रेसियोले चाहिँ हामीले मल्टिप्लाई गर्छौँ। भनेदेखि यदि युनिटमा छ भनेदेखि चाहिँ हामी कन्ट्रिब्युसन मार्जिन पर युनिटले मल्टिप्लाई गर्छौँ, र यदि हाम्रो रुपिजमा छ भनेदेखि हामीले के गर्छौँ त पिभी रेसियोले मल्टिप्लाई गर्छौँ, यसरी प्रफिट निकाल्नको लागि है त। यसलाई नोट डाउन गर्नु होला। र यसपछि अब अर्को हाम्रो के हो भन्दाखेरि अब हाम्रो अर्को तरिका रहेको छ फिक्स कस्ट निकाल्ने कुरा। कहिलेकाहीँ त अब हामीलाई क्वेसनले दिएको हुन्छ, तर क्वेसनले नदिएको बेलामा अब हामीले फिक्स कस्ट कसरी निकाल्ने त भन्ने कुरा हुन्छ, जसमा अब हामीले के गर्न सक्छौँ सेल्स इन्टु पिभी रेसियो, र त्यसमा अब हामीले के घटाउँछौँ त प्रफिटलाई घटाउँछौँ र लसलाई जोड्छौँ। हो यो कुरा पनि एकदम इम्पोर्टेन्ट छ, यसलाई यो एकदम कन्सेप्चुअल कुरा हो। र यसपछि अब अर्को हामीले गर्न सक्ने भनेको के हो त भन्दाखेरि सेल्स इन्टु पिभी रेसियोको अर्थ के हो त, यो भनेको अर्थ कन्ट्रिब्युसन हो नि, हो कि होइन हेर्नु त कन्ट्रिब्युसन मार्जिन हो है, माइनस हाम्रो के हुन्छ त प्रफिट हुन आउँछ, यसरी आउने भयो प्रफिट। यसमा हामीले फिक्स कस्ट निकाल्ने हो नि त होइन, त्यसै कारणले गर्दाखेरि अब अरू के हुन सकिन्छ त अब हामीले निकाल्नु पर्न जान्नुपर्ने हुन्छ अर्को भनेको के हो भन्दाखेरि प्रफिट चाहिँ अब कसरी निकाल्ने भन्ने कुरा त अघि हामीले हेरिसक्यौँ है दुईवटा कुराबाट। र अर्को पनि एउटा तरिका छ, त्यो भनेको के हो भन्दाखेरि सेल्स इन्टु पिभी रेसियो, अघि जसरी फिक्स कस्ट निकालेको थियो नि हो त्यसरी। अघि हामीले प्रफिट घटाएको थियो, अब हामी के घटाउँछौँ यसमा फिक्स कस्ट घटाउँछौँ है त। यो कुरा हजुरहरूले बुझ्नुहुन्छ यसमा। अब टोटल भेरिएबल कस्ट चाहिँ अब हामीले कसरी निकाल्ने भन्ने कुरा पनि आउँछ है। टोटल भेरिएबल कस्ट निकाल्ने भनेको चाहिँ टोटल सेल्सबाट अब हामीले के घटाउनु पर्ने भयो त टोटल कन्ट्रिब्युसन मार्जिन घटाउनु पर्ने भयो है त यसरी। र अब जस्तै यो सबै अब हाम्रो कन्ट्रिब्युसन कसरी आउँछ, फिक्स कस्ट कसरी आउँछ, हामीले कतिखेर के घटायो भनेदेखि प्रफिट आउँछ भन्ने कुरा चाहिँ हाम्रो एउटा इन्कम स्टेटमेन्ट हुन्छ कि, जुन इन्कम स्टेटमेन्ट चाहिँ हामीले जहिले पनि याद गरेर राख्नुपर्ने हुन्छ। त्यो इन्कम स्टेटमेन्ट भनेको कस्तो भन्दाखेरि अब जस्तै अब यसलाई नोट डाउन गर्नु होला, एकदम इम्पोर्टेन्ट छ यो।
इन्कम स्टेटमेन्ट है त, जसमा चाहिँ हाम्रो के हुन्छ त पार्टिकुलर्स एमाउन्ट आरएस, जसमा अब हाम्रो हुने भनेको के हो त, जुन हाम्रो सेल्स इन्कम रहेको हुन्छ हो त्यो सेल्स इन्कममा अब हामीले के घटाउँछौँ त, लेस भेरिएबल कस्ट। यसरी हाम्रो भेरिएबल कस्ट घटाइसकेपछि अब हाम्रो आउने भनेको के हो त, कन्ट्रिब्युसन मार्जिन। र यसरी कन्ट्रिब्युसन मार्जिनमा अब हामीले घटाउनु पर्ने भनेको के हो त, फिक्स कस्ट हो है, के हो त, फिक्स कस्ट हो। यसरी कन्ट्रिब्युसन मार्जिनमा फिक्स कस्ट घटाइसकेपछि हाम्रो आउने भनेको के हो त, प्रफिट अथवा हाम्रो के हुन्छ त, लस आउने गर्दछ। यसरी यो भयो हाम्रो सानो इन्कम स्टेटमेन्ट एउटा, जसमा चाहिँ अब हामीले सेल्स इन्कम भने त हामीले बुझिहाल्छौँ, जुन हामीले व्यवसायमा वस्तु तथा सेवा उत्पादन गरिसकेपछि हामीले बेच्ने भनेको के हो त, सेल गर्ने वस्तु नै हो नि त होइन, सामानहरू है। त्यो सेल गरे बापत कमाएको एउटा आर्जन अथवा एउटा आम्दानी भनिन्छ नि, हो त्यसलाई हामी के भन्छौँ त, सेल्स इन्कम भन्छौँ। र यसरी सेल्स इन्कमबाट अब हामीले भेरिएबल कस्ट हामीले घटाउनु पर्ने हुन्छ है। भेरिएबल कस्ट भने चाहिँ कस्तो कस्ट हो भन्दाखेरि एउटा यस्तो खर्च हो जुन खर्च चाहिँ हाम्रो लेभल अफ द सेल्स अथवा लेभल अफ द एक्टिभिटीमा भएको चेन्ज अनुसार चाहिँ के हुन्छ त, चेन्ज हुने गर्दछ। यदि एक्टिभिटी लेभल अथवा सेल्स लेभल चेन्ज भयो भनेदेखि भने मतलब बढ्यो भनेदेखि यो पनि बढ्छ, भेरिएबल कस्ट पनि बढ्ने भयो। र यदि सेल्स लेभल अथवा एक्टिभिटी लेभल घट्यो भनेदेखि त्यस्तो अवस्थामा भेरिएबल कस्ट पनि घट्ने गर्दछ। अर्थात् यिनीहरूको बिच चाहिँ के रहेछ त, पोजिटिभ रिलेसन रहेछ, इन्भर्स रिलेसनसिप रहेनछ है, जस्ट के रहेछ त, पोजिटिभ रिलेसनसिप रहेछ। एक्टिभिटी लेभल बढ्यो भनेदेखि भेरिएबल कस्ट पनि बढ्ने र एक्टिभिटी लेभल घट्यो भनेदेखि भेरिएबल कस्ट पनि घट्ने। यसरी चाहिँ यिनीहरू बिच चाहिँ एउटा सम्बन्ध रहेछ। यो भेरिएबल कस्ट भने त्यस्तै कस्ट हो है। र जसमा हाम्रो भेरिएबल कस्टमा पर्न सक्ने भनेको एक्जाम्पलको लागि हाम्रो के भयो त, एउटा अब म्याटेरियल कस्ट हुन सकिन्छ है। त्यसै गरी अब हाम्रो के हुन सकिन्छ त, लेबर कस्ट हुन सकिन्छ, अथवा अब हाम्रो अरू के हुन सकिन्छ त, अदर भेरिएबल फ्याक्ट्री कस्टहरू भयो, उत्पादन गर्दाखेरि लागेको अरू खर्चहरू जुन चाहिँ भेरिएबल नेचरको छ है। र यसरी अर्को हाम्रो फिक्स कस्टको कुरा आउँछ कि फिक्स कस्ट भने चाहिँ कस्तो कस्ट हो भन्दाखेरि यस्तो कस्ट हो जुन कस्ट चाहिँ लेभल अफ द एक्टिभिटी चेन्ज भए पनि यो फिक्स कस्ट चाहिँ चेन्ज हुँदैन, सेम रहन्छ। के हुन्छ त, सेम रहन्छ। यदि एक्टिभिटी लेभल बढ्यो पनि यो चाहिँ सेम, यो चाहिँ कति हुन्छ, पहिला जति हो त्यति नै हुन्छ। र यदि एक्टिभिटी लेभल घट्यो भने पनि यो पहिला जति हो त्यति नै हुन्छ भन्ने कुरा भयो है। यसरी चाहिँ हामीले यो इन्कम स्टेटमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यसलाई नोट डाउन गर्नु होला है यसमा। र यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ हामीलाई, किन भन्दाखेरि अब नर्मली हामीले जस्तै अब थर्ड इयरमा फाइनेन्स पढ्नुपर्ने हुन्छ है, फोर्थ इयरमा पनि फाइनेन्स छ हो, त्यसमा पढ्दाखेरि चाहिँ अब हामीलाई थाहा हुनु पऱ्यो नि त, त्यसमा पनि यस्तो यो इन्कम स्टेटमेन्ट धेरै युज हुन्छ फाइनेन्समा है। सेल्स इन्कमबाट अब हामीले भेरिएबल कस्ट घटाएपछि अब हाम्रो के आउनु भयो त, कन्ट्रिब्युसन मार्जिन आउने भयो। र कन्ट्रिब्युसन मार्जिनबाट अब हामीले फिक्स कस्ट घटाइसकेपछि अब के आउने भयो त, प्रफिट अथवा लस आउने भयो हो। यसरी चाहिँ अब हामीले के निकाल्न सक्छौँ त, यसरी चाहिँ अब हामीले इन्कम स्टेटमेन्ट निकालेर चाहिँ प्रफिट निकाल्न सक्छौँ है। यसलाई चाहिँ हामीले बिर्सिनु भएन। र अब हामीले यहाँ जस्तै अब हामीलाई क्वेसनले अब कस्तो कुरा सोध्छ भन्दाखेरि अब यदि प्रफिट डिजायर्ड प्रफिट दिन्छ, जस्तै मलाई चाहिँ 1,50,000 बराबरको प्रफिट चाहिँ कमाउन मन लाग्यो भनेदेखि हो, यस्तो यति 1,50,000 प्रफिट कमाउनको लागि चाहिँ मैले कति बराबरको चाहिँ सेल्स गर्नुपर्छ भन्ने जस्तो क्वेसनहरू सोध्छ कि। अर्थात् अब हाम्रो के हुन्छ, रिक्वायर्ड सेल्स टु अर्न अ डिजायर्ड प्रफिट बिफोर ट्याक्स भन्ने कुरा भयो हो। यस्तो अवस्थामा चाहिँ अब के हुन्छ त भन्दाखेरि अब यसको लागि भनेको हाम्रो एउटा आउँछ फिक्स कस्ट प्लस अरू के आउँछ त, हामीले
डिजाइड गरेको प्रफिट कति कमाउने हो हाम्रो एउटा टार्गेटेड हुन्छ नि। जस्तै मैले 2 लाख कमाउने हो कि 1 लाख कमाउन पाएँ भनेदेखि भने जस्तो हुन्छ नि त, हो त्यो एउटा डिजायर्ड प्रफिट। फिक्स कस्ट प्लस डिजायर्ड प्रफिट डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट है, सर्टकटमा लेख्यो हामीले। अथवा हाम्रो के हुन्छ त्यसमा चाहिँ फिक्स कस्ट डिभाइड बाई हाम्रो के हुने भयो त कन्ट्रिब्युसन मार्जिन पर युनिट माइनस प्रफिट पर युनिट भन्ने कुरा भयो। यसरी आयो है त। र अब हाम्रो के हुनसक्छ, जस्तै यो भनेको त अब हाम्रो युनिटमा है, यो के हो त, यो हाम्रो भनेको युनिट्समा निकाल्ने। अब हामीलाई कति युनिट्स बराबर बेच्नु पर्ने भयो, अथवा युनिट्स मात्रै नभएको भने चाहिँ हामीले कति भ्यालु बराबरको सेल चाहिँ अब हामीले बेच्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ अब हामीले यहाँ त्यसको लागि चाहिँ एउटा फर्मुला हेर्न जाँदैछ है त। केमा हो त, इन भ्यालुमा, जसको लागि अब हाम्रो यहाँ रहेको छ फर्मुलामा फिक्स कस्ट प्लस के हो त डिजायर्ड प्रफिट डिभाइड बाई पिभी रेसियो भन्ने कुरा भयो है। और हाम्रो के पनि हुनसक्छ, नर्मली हामीले निकाल्ने भनेको त सेल्स युनिट्स हामीलाई थाहा नै हुन्छ, र अर्को भनेको सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गर्ने। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ है त। जस्तै हामीले एक्जाममा सोध्ने क्वेसन भनेको सबै यस्तै हुन्छ है। जस्तै अब यो भनेको हाम्रो कस्तो थियो त, बिफोर प्रफिट बिफोर ट्याक्स है, यस्तो प्रफिट जसमा चाहिँ ट्याक्स नघटाइकन। तर यदि हामीलाई अब के चाहियो त भन्दाखेरि रिक्वायर्ड सेल्स टु अन द डिजायर्ड प्रफिट आफ्टर ट्याक्स, यदि ट्याक्स घटाइसकेपछिको यदि हामीलाई प्रफिट चाहिएको छ भनेदेखि अब हाम्रो के हुन्छ त यसमा, यसको लागि चाहिँ फर्मुला अर्कै हुने गर्दछ। required sales to earn desired profit after tax required sales in units for desired profit आफ्टर ट्याक्स भन्ने कुरा भयो है। जसमा चाहिँ अब हाम्रो फर्मुला रहेको छ, यसलाई नोट डाउन गर्नु होला है। फिक्स कस्ट प्लस प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई हेर्नु है 1 माइनस ट्याक्स रेट डिभाइड बाई, अब हामीलाई के आउँछ त्यसमा सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिटको कुरा है। र यसपछि यो भनेको त अब के हो त हाम्रो युनिटमा आउँछ, यसको एन्सर केमा आउँछ त युनिट्समा। अब हामीलाई भ्यालुमा निकाल्नुको लागि अब हामीले हेर्छौँ है त, अब भ्यालुमा कसरी निकाल्ने त, अर्थात् हाम्रो केमा त रुपिसमा है। रुपिसमा कसरी निकाल्ने भन्ने कुरा भयो। रिक्वायर्ड सेल्स इन रुपिस फर डिजायर प्रफिट आफ्टर ट्याक्स भने चाहिँ यसमा के भन्नुभयो त फिक्स कस्ट प्लस प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई 1 माइनस ट्याक्स रेट भन्ने कुरा भयो है। डिभाइड बाई के हो त पिभी रेसियो, यसरी भयो है। यो भनेको हाम्रो के भयो त भन्दाखेरि भ्यालुमा चाहिँ रिक्वायर्ड सेल्स इन द रुपिस फर द
डिजायर्ड प्रफिट आफ्टर ट्याक्स भन्ने कुरा भयो है। र अर्को रहेको छ हाम्रो सेल्स इन रुपिज फर बोथ द फर्म टु अर्न इक्वल प्रफिट भन्ने कुरा भयो है त, जसमा हाम्रो फर्मुला रहेको छ डिफरेन्स इन फिक्स्ड कस्ट डिभाइड बाई डिफरेन्स इन पिभी रेसियो भन्ने कुरा भयो है। र यसपछि अब हामीले जुन सिपिभी एनालाइसिस जुन हाम्रो केमा त भन्दाखेरि अन्डर द मल्टी प्रोडक्ट सिचुएसन हो, त्यसको बारेमा पनि अब हामी यहाँ हेर्न जाँदैछौँ है त। त्यसको लागि हामी सुरुमा फर्मुला लेख्छौँ। हाम्रो के भयो त स्पेसली यो भनेको चाहिँ सिभिपी है, सिभिपी कस्ट भोल्युम प्रफिट एनालाइसिस है त, अन्डर मल्टी प्रोडक्ट सिचुएसन। वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट इक्वल्स टु के हो त कन्ट्रिब्युसन मार्जिन पर युनिट इन्टु सेल्स मेक्स भन्ने कुरा भयो है। र यसपछि यो भयो एउटा। र अर्को अब यसपछि आउँछ ओभरअल ब्रेक इभन पोइन्ट टोटल फिक्स्ड कस्ट डिभाइड बाई वेटेड कन्ट्रिब्युसन मार्जिन पर युनिट। र यसपछि अर्को हाम्रो रहेको छ नम्बर 3 मा वेटेड एभरेज पिभी रेसियो के हुन्छ यसमा टोटल कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई टोटल सेल्स है, यो भइहाल्यो। अथवा हामीले के पनि गर्न सक्छौँ त अर सेल्स मेक्स मल्टिप्लाइड बाई इन्डिभिजुअल पिभी रेसियो। र अर्को भनेको के हो त ओभरअल ब्रेक इभन पोइन्ट जुन हाम्रो रुपिजमा आउने गर्दछ, त्यो भनेको कस्तो भयो त टोटल फिक्स्ड कस्ट डिभाइड बाई वेटेड एभरेज के हो त वेटेड एभरेज पिभी रेसियो है त। यसरी भयो है त। र अब हामीले प्रत्येक प्रोडक्टमा चाहिँ हुने एउटा बिइपी निकालौँ है। त्यसमा बिइपी इन युनिट सबैलाई नोट डाउन गर्नु होला है। र यसलाई नै बरु आफूले यो फर्मुला याद नगरुन्जेलसम्म प्र्याक्टिस गरिरहने है, फर्मुलालाई हेरिराख्ने बारम्बार। ओभरअल बिइपी युनिट्स मल्टिप्लाई बाई प्रोडक्ट वाइज के हो त प्रोडक्ट वाइज प्रोपोर्सन भन्ने कुरा भयो है। र अर्को भनेको के हो त बिइपी इन रुपिज, यो युनिट्समा थियो, यो रुपिजमा छ है। हामीले एक्जाममा पनि छुटाउन सक्नुपर्ने हुन्छ युनिट्समा सोधेको छ कि रुपिजमा सोधेको छ है, त्यो अनुसार नै हामीले फर्मुला चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ है त। इच प्रोडक्ट भन्छ के भयो त बिइपी इन रुपिज इन्टु के हो त प्रोडक्ट वाइज प्रोपोर्सन भयो है त। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। यो भयो हाम्रो सबै फर्मुलाहरू, एकदमै इम्पोर्टेन्ट फर्मुलाहरू है त। यसलाई राम्रोसँग पढेर आउनु होला यो फर्मुला। र हामी चाहिँ आजलाई चाहिँ यति नै गर्छौँ। र नेक्स्ट पार्टमा चाहिँ हामीले यसमा जस्तै अब हाम्रो जुन न्युमेरिकल पोर्सन जुन हाम्रो 2 मार्क्समा सोध्छ हो स्पेसल, त्यसलाई कभर गर्छौँ। र त्यसपछि हाम्रो 10 मार्क्समा सोधिने क्वेसन, र त्यसपछि अर्को हाम्रो आउँछ 15 मार्क्समा सोधिने क्वेसन है। र आजलाई चाहिँ यति नै।